Hello everyone, good morning. Sabi Chamling channel ma swagat cha. Aile chai bihana ko 7 bajera 10 minute gaiseko cha. Ani aile chai ma yaha hamro jun asti ropeko hamle dubo thyo ni tyo dubo chai gorna lagiraheko chu. Dherai nai jaraisaeko cha. Asti pani dui choti tha gorisaeko, feri pani barambar gorirahnu parne raicha. Natra bhane feri jhar dubo airahne raicha. Tei bhaera gorna lagiraheko chu. Ani asti maile jun malai chai yo bhanda agadiko video ma भाइरस लागेर अलिकति बिसन्चो छु भन्ने कुरा गरेको थिएँ नि अहिले चाहिँ म लगभग रिकभर भइसके अझै अलिअलि बाँकी नै छ त्यही पनि पूर्ण रूपले चंगाइ हुन चाहिँ बाँकी छ अनि यहाँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु आजको यस सुन्दर बयानीमा यहाँहरूलाई स्वागत गर्दै अनि आज मात्र मेरो च्यानलमा जो जो जना भिजिट गर्नु हुँदैछ तपाईहरुलाई वेलकम टु माय च्यानल भन्दै अनि सब्स्क्राइब पनि गरिदिनु होला अनि अबको आजको भिडियो चाहिँ सुरु गर्ने छु अर्पण र ज्याक चाहिँ खेलेको खेलेकै छ ज्याक आ त अर्पण स्टार्ट पढ्ने बेला भयो नि ज्याक मैले चाहिँ यहाँ रेडी गरिरहेको छु यो सानो कुट्टे अनि यो झोक यो झोकमा चाहिँ झारहरू राख्नु पर्यो उखालेको झारहरू उखाए कुद्दै कुद्दै फेरि ज्याक अनि यो सारो सारोलाई चाहिँ सारो सारो झारहरूलाई चाहिँ यो कुट्टेले बिस्तारै निकाल्नु पऱ्यो भनेर रेडी गर्दैछु हेर्नु होला है त झार कति धेरै झार आइरहेछ क्या यस्तो ए यसरी दुबो सँगसँगै झार पनि उत्ति नै छ क्या त्यही भएर के गरे घर पनि ल मेरो पन्जाको लगेछ ज्याक मेरो पन्जाको चलाएछ अनि यो हामीले चाहिँ यसरी दुबो रोपेका छौँ अनि दुबोको यो छेउछेउमा चाहिँ मैले यसरी सयपत्री फुल पनि यसरी रोपेको छु राम्रो त राम्रै भएको छ यतिको सयपत्री फुल पनि अनि यत्र यत्र भएको छ ला कुदेको यिनीहरू अनि मैले यो सयपत्रीलाई चाहिँ पहिलो पिन्चिङ गरिसकेको छु त्यही भएर यहाँ पिन्चिङ गर्दाखेरि दुईवटा यतातिर यतातिर हाँगाइरहेको छ पिन्चिङ पनि सकिसकेको छु अब चाहिँ म स्टार्ट गर्छु आफ्नो काम फाइनल्ली मैले झन्डै एक घन्टामा यो चाहिँ गोरिसकेँ यतापट्टिको चाहिँ ए दुबो गोर्दाखेरि झारहरू पनि यति निस्क्यो अब यो साइड चाहिँ सक्यो अब फेरि यो साइड चाहिँ भरे अथवा भोलि गर्ने हो यो साइड पनि छ टन्नै यो चाहिँ हाम्रो रेन्डेलीको बोट हो हेर्नुहोस् त सिट पोट कस्तो मजाले सिट पोटहरू भइरहेको छ त्यही भएर मैले यो चाहिँ सिट कलेक्सन गर्नु भनेर चाहिँ राखेको यो पालि त्यति धेरै फुलेको छैन अस्ति नै फुलेको त मैले देखाइसकेको थिएँ यो सेकेन्ड ब्लुम हो त्यति धेरै फुलेको छैन त्यही भएर यो मैले राखेको सिड नेक्स्ट इयरको लागि भनेर कस्तो राम्रो है ठुलो ठुलो थुङ्गा जस्तो कि रोजको जस्तै भएर नै होला यसको नाम पनि मोस रोस राखेको वा कति मजाले ठुलो ठुलो थुङ्गा फुलेको हेर्नुहोस् त कति मिठो कलर यता पनि छ मोस रोस समर सिजनदेखि फुलेको अहिलेसम्म फुलेको फुलेकै फुलेको फुलेको है यहाँ व्हाइट कलर अनि पिङ्क कलरको पनि छ कस्तो मिठो पिङ्क व्हाइट पिङ्क यो जिनिया चाहिँ हामीले बिउको लागि राखेको अलिकति मोटो मोटो छ नि त डबल एकदम राम्रो खालको डबल छ त्यही भएर यहाँ बाहिर थियो यो त खासमा बाहिर ढलेर क्या पानीले सबै अनि मामुले यहाँ राख्नुभएको यता पनि छ बिउ बनाउनुको लागि भनेर आधी चाहिँ सुकिसक्यो यता पनि ढकमक्कै भएर फुलेको थियो अहिले चाहिँ सुक्दैछ सुकिसकेपछि टिपेर राख्ने हो बिउ बनाउनलाई हाम्रो करेसाबारी अनि सुँगुरखोर जाउँ अहिले केही पनि छैन यतातिर अस्ति पानी परेको परेकोले गर्दाखेरि
बारीमा अहिले केही पनि छैन, केही राखेको छैन, यो सिमीहरू मात्रै छ अनि घिरौलाहरू त्यस्तै त्यस्तै जिनिया फुल त यहाँ बारीभरि पनि फुलेको छ हौ, तर यो त्यति राम्रो छैन नि त। अब यहाँ विभिन्न होइन सब्जीहरू विभिन्न रोप्न थालिने छ अनि फेरि सब्जीहरूको एकदमै सिजनल फ्रेस फ्रेस सब्जीहरू खान पाइनेछ। अब यता आएपछि मेरो मिनी गार्डनतिर पनि पसिनै हालौँ न त है, आएपछि कतिले त देख्नुभएको छैन नि त, न्यू सब्सक्राइबर न्यू भ्युअर्सहरूले त। यता चाहिँ यो कटेरामा विभिन्न कटिङ्सहरू लगाएको छु मैले। यसरी राखेको छु केहीलाई चाहिँ कटिङ गरेर। अनि यहाँ मैले केही एड गरेको भनेको चाहिँ यो फाइकस भन्छ, फाइकसको प्लान्टहरू रोपेको। फाइकसको प्लान्टहरू चाहिँ यसरी बालुवामा रोपेको थिएँ नि त, अनि बालुवादेखि चाहिँ मैले यस्तो पोली ब्यागमा सारिराखेको छु नयाँ भनेको अहिले। अनि प्लस यहाँ यो चाहिँ मिनी चाँदनी भन्छ, मिनी चाँदनीलाई पनि मैले कटिङबाट सारेको थिएँ अनि अहिले चाहिँ यसरी पोली ब्यागमा राखेको। यसरी यो फाइकस अनि यो मिनी चाँदनी अनि अरू त थुप्रै थुप्रै छ, अरू थुप्रै थुप्रै भन्नाले त्यस्तै त्यस्तै साधारण फुल प्लान्टहरू। यो पनि छ पेडिलेन्थस क्रिपर जस्तै, यसलाई पनि सारेको। त्यसै गरी यो साइडमा पनि अलिअलि छ त्यही पेडिलेन्थस क्रिपरहरू, सिम्पल सिम्पल फुल प्लान्टहरू सारेको। यसरी छ, यो देख्नुहुँदैछ, यो चाहिँ कलान्चै फुल हो, एकदम राम्रो फुल्छ। मैले एउटा मदर प्लान्टदेखि यति एउटा सारेको छु, 2-4-6-7 कपमा। अब यसलाई पनि अलिकति योभन्दा ठुलो साइजको पटमा राख्नुपर्नेछ। यो भनेको चाहिँ त्यही अहिलेको पेरिलेन्थस क्रिपर नै हो। त्यो पेरिलेन्थस क्रिपर भनेको चाहिँ कुन भन्दाखेरि यहाँ छ योवाला हो, योवाला हो त्यो अहिलेको सबै कटिङ लगाएको मैले। यो पछि विन्टर सिजनमा चाहिँ फुल सनलाइटमा राखेपछि यो सबै ग्रिनहरू पनि पिङ्क भएर आउँछ क्या फुल जस्तै। मैले यस्तै धेरै कटिङ सारेर यो त्यति बुसी छैन अहिले। ल अब यति यहाँ आइसकेपछि हाम्रो जाउँ कहाँ भन्दा सुँगुरखोरतिर है त। अब सुँगुरखोरतिर अहिले त केही छैन, यस्तै छ लथालिङ्गै छ। हाम्रो सुँगुरहरू के कसो गरिरहेको छ सुरुमा, अब हिजन नै लड्यो हौ चिप्लोले, ठुलोतिरै जाम है ठुलोतिर। सबै सुतिरहेको थियो उठो। अहिले के भन्नु, सम्पत्ति त होला नि होइन, सम्पत्तिहरू सम्पत्ति होइन के भन्छ, इन्कम सोर्सहरू हेर्नुहोस् है, इन्कम सोर्स। यसबाट धेरै नभए पनि आफूलाई पकेट मनी त हुन्छ नि त है, त्यतिकै बस्नुभन्दा। अनि पल्लो साइडमा सानो छ देखाएको चाहिँ, यहाँ त सानो सानो मसिनो मसिनो छ, यहाँ चाहिँ सुतिरहेको छ। अहिले चाहिँ दिउँसोको खाजा खाने बेला पनि भइसकेको छ। मलाई चाहिँ यस्तो अर्ग्यानिक खाजाहरू, आलुहरू होइन, मकैहरू, उसिनेको मकैहरू, भुटेको मकैहरू, त्यस्तो अर्ग्यानिक खाजाहरू पनि एकदम मनपर्छ नि त। अनि आमाले बनाइदिनु भएको रहेछ, उसिनी राखिदिनु भएको रहेछ, अब यो म खानेछु। हुन्छ, आजको भिडियो यति नै, अर्को भिडियोमा भेट्नेछौँ है त। सी यु, बाई बाई एभ्री वान।